सन् दुई हजार छब्बीसमा आयोजना हुने फिफा विश्वकप फुटबलको लोगो सार्वजनिक भएको छ विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार दुई हजार छब्बीसको विश्वकपको लोगो सार्वजनिक गरेको हो सन् दुई हजार छब्बीसको विश्वकप तीन राष्ट्र अमेरिका क्यानाडा र मेक्सिकोमा संयुक्त आयोजना हुनेछ यस संस्करणको विश्वकपको सोह्र खेल स्थल पनि सार्वजनिक भएको छ अमेरिकाको एघार मेक्सिको तीन र क्यानाडाको दुई स्थानमा विश्वकपका खेलहरू सञ्चालन हुनेछ यस संस्करणको फाइनल खेल दुई हजार छब्बीसको जुलाई उन्नाइसमा हुनेछ फिफा विश्वकप दुई हजार छब्बीसको लोगो सरल डिजाइनको रहेको छ क्यानाडा मेक्सिको र संयुक्त राज्य अमेरिकाले संयुक्त रूपमा आयोजना हुने प्रतियोगिताको आधिकारिक लोगोलाई फ्यानहरूले आलोचना गरिरहेका छन् फिफा अध्यक्ष जियानी इन्फान्टिनो र दुई पटकको विश्वकप विजेता रोनाल्डो नाजारियोले अनावरण गरेको डिजाइनलाई आधारभूत भने निन्दा गरिएको छ यसले अग्रभूमिमा ट्रफीको साधारण छवि र पृष्ठभूमिमा ठाडो रूपमा दुई र छ अङ्कहरू राखिएको छ परम्परागत रूपमा विश्वकप को लोगो कुनै न कुनै रूपमा आयोजक राष्ट्रहरूको संस्कृति झल्काउने गरी डिजाइन गरिएको हुने भए पनि छब्बीसको लोगोमा त्यस्तो छैन सन् दुई हजार छब्बीसको फिफा विश्वकप आउन अझै तीन वर्ष बाँकी छ विश्वकपमा छनौट भएका सबै टीमहरूले आफ्नो टीम घोषणा गर्ने अन्तिम मिति पच्चीस मे दुई हजार छब्बीससम्मका लागि तोकिएको छ आगामी संस्करणको विश्वकपमा पहिलो पल्ट अड़चालिस टीमले प्रतिस्पर्धा गर्नेछन् त्यस्तै विश्वकपको सोह्र खेलस्थल पनि सार्वजनिक भएको छ अमेरिका क्यानाडा र मेक्सिकोले यो प्रतिष्ठित एक महिने प्रतियोगिताको आयोजना गर्नेछन् विश्वकपका खेलहरू क्यानाडाका दुई मेक्सिको तीन र अमेरिकाका एघारवटा रंगशालामा सञ्चालन गरिनेछ